नमस्कार आदरणीय श्रोताहरू। आज फेरि हजुरहरू माझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनुहुनेछ। पुरै होस हवासमा आफ्नो स्वइच्छाले कसैको ज्यान लिइन्छ भने कानुन अनुसार त्यो एक हत्या ठहरिन्छ। भने कसैले आफ्नो स्वइच्छाले आफ्नो ज्यान लिनुहुन्छ भने त्यसलाई आत्महत्या। यी दुई भिन्न प्रकृति भएको घटना बीचको अन्तर हामी आम मानिसले देख्न सक्दैनौँ, किनभने यी दुई बीचको अन्तर निकै पातलो रेखाले छुट्याएको हुन्छ, जसको फाइदा धेरै आपराधिक मनस्थिति भएका व्यक्तिहरूले उठाउने गर्छन्। त्यही पातलो रेखाले छुट्याएको यो दुई घटना के हो कसो हो भन्ने निष्कर्ष निकाल्नको लागि कानुनले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। अनुसन्धान गर्ने, प्रमाणहरू जुटाउने जस्ता कामहरू गरेर त्यसको निचोड निकालेर बल्ल घटना हत्या हो या आत्महत्या भनेर छुट्याउन सकिन्छ। तर कतिपय घटनाहरू यस्ता हुन्छन् जसको अघि कानुन पनि लाचार भइदिन्छ। त्यो घटनाको पातलो रेखा छुट्याउनलाई चाहिने सबुत प्रमाणहरू जुटाउन कुनै माध्यम नै भेटाउँदैन, जसको नतिजा उल्टो पीडित पक्षले भोग्नुपर्ने हुन्छ। पीडित पक्षले भोग्नुपर्ने पीडा कस्तो हुन्छ भन्ने कुरा त हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर कहिले यस्तै कुनै जटिल केस सुल्झाउन लागि पर्नु भएको एक प्रहरी जवानले केस सम्बन्धी काम गरिराख्दा कुनै डरलाग्दो परिस्थितिहरूको सामना गर्नु परेको घटनाको बारेमा सुन्नुभएको छ? आज यस्तै विषयलाई समेटेको एपिसोड हामीलाई प्रेम गुरुङजीले पठाउनु भएको छ। यो उहाँको परिवर्तित नाम हो। उहाँ अहिले पनि नेपाल पुलिसमै कार्यरत हुनुहुन्छ। आउनुहोस् सुरु गरौँ प्रेमजीको भोगाई उहाँकै शब्दहरूमा। नेपालमा मात्र नभई पुरै संसारमा कानुनले मात्र प्रमाणको आधारमा आफ्नो फैसला सुनाउने गर्छ। यहाँ कुनै पनि खालको भावनात्मक विवरणहरूको केही मूल्याङ्कन हुँदैन। यसले गर्दा पीडित पक्षलाई न्याय दिलाउने सम्पूर्ण जिम्मेवारीहरू प्रहरी प्रशासनदेखि लिएर त्यस केसमा काम गर्ने अन्य संस्थाहरूको काँधमा आइपर्छ। कतिपय केसहरूमा प्रमाणहरू जुटाएर अपराधीलाई सजाय दिलाएर पीडित पक्षलाई न्याय दिन सफल भएका छौँ भने कतिपय केसहरूमा गल्ती गर्ने व्यक्ति यही हो भन्ने पक्का पक्की हुँदा समेत प्रमाणहरूको अभावकै कारण त्यसलाई कानुनको फन्दामा ल्याएर सजाय दिलाउन असफल पनि भएका छौँ। तर कहिले कसो यस्तो केस आइपर्छ जुन ठ्याक्कै भन्नुपर्दा मिराज जस्तो देखिन्छ। परबाट हेर्दा एक थरी हुन्छ र अनुसन्धान गर्दै गर्दा अर्कै मोड लिइदिन्छ, जसमा दोषी को हो भन्ने त निकै परको कुरा, घटना वास्तवमा हो चाहिँ के भन्ने कुरामै रणबुल्ल परिन्छ। अनुसन्धानको सुरुवात कुन पोइन्टबाट गर्ने हो भनेर थाहा पाउन पनि हम्मे पर्छ। आज म हजुरहरूलाई एउटा यस्तै केस र त्यो केसमा काम गर्ने क्रममा मैले भोग्नु परेका केही कहाली लाग्दा रातहरूको बारेमा सुनाउन जाँदैछु। माफ गर्नुहोला, यो केस अझै पनि अदालतमा चलिरहेको हुनाले केही कुराहरूको गोपनीयता कायम गरिराखेको छु र पनि हजुरहरूलाई प्रष्ट पार्ने कोसिस पुरा गर्नेछु। केस 2018 साल बर्दिया जिल्ला इन्डिया बोर्डर नजिकैको गाउँको हो। म अरू नै कुनै केसको बाँकी रहेका कामहरूमा अल्झिरहेको बेलामा हाम्रो स्टेसनमा त्यो इन्डिया बोर्डर नजिकैको गाउँदेखि जङ्गलमा एकजना 13-14 वर्षकी किशोरीको लास फेला पर्यो भन्ने खबर आइपुग्यो। स्टेसनमा त्यस्तो खबर पाउने बित्तिकै हामी केही टोली घटनास्थलतर्फ लागिहाल्यौँ। घटनास्थलमा पुग्दा रातो रङको कोट, रातो कुर्ता अनि नीलो ट्राउजर लगाएकी किशोरीको लास, त्यो भेलर जसलाई राइनो एप्पल ट्री पनि भन्ने गरिन्छ, त्यस रुखको हाँगामा सेतो र गुलाबी रङको दुपट्टाले घाँटीमा बेरेर चुन्डिएको अवस्थामा पेटाएका थियो। लासलाई नियाल्दा त्यस्तो कुनै घातक चोटपटकहरू देखा परेन।
मात्र देब्रेपट्टिका आँखाको छेउतिर हल्का कोतारिएका झैँ निशानहरू देखिन्थ्यो। लासको माथि शिर र कुमतिरको भागहरू जम्मै सुकेको घाँस र केही रुखबाट झरेका दानाहरूले ढाकिएका थिए। त्यो झुन्डिएको लासको खुट्टाले तल जमिनको सतह मजाले छोइरहेको थियो। लास ठ्याक्कै भन्नुपर्दा योगाको कोब्रा आसन जसरी अडिएको थियो, जुन झट्ट हेर्दा जो कोहीलाई पनि शङ्कास्पद लाग्न सक्छ। यस्तो अवस्थामा फेला परेको लासलाई पार्सल ह्याङ्गिङ पनि भन्ने गरिन्छ। यो धेरैजसो आत्महत्याको केसहरूमा हुने गर्छ। घटनाको प्रविधि सरल रूपमा हेर्दा आत्महत्या चाहिँ देखिन्थ्यो, तर किशोरी झुन्डिएको ठाउँदेखि 100 मिटर पर उसको चप्पल फेला पर्नु र उसको ट्राउजरको मेन बटन घटनास्थलमा नभेटिनु जस्ता कुराले कतै हत्या पो हो कि भनी हाम्रो अघि प्रश्न चिन्ह खडा भइदिएको थियो। त्यहाँ पीडित पक्षहरूको पनि उत्तिकै भिडभाड थियो। घटनाको निचोड निकाल्नको लागि हामीले तुरुन्तै लासलाई पोस्टमार्टमको लागि लग्ने तयारी गरिहाल्यौँ। लासलाई रुखबाट तल झार्दा खुट्टाको पाइताला र घुँडातिर घाउ भएर किराहरू पर्न लागिसकेको थियो। मैले त्यो लासलाई उद्धार गर्दै गर्दा कुहिएको झैँ गन्ध आउन सुरु भइसकेको थियो। त्यहाँदेखि ढिला नगरी नजिकैको हेल्थ पोस्टमा लिएर गयौँ, तर दुर्भाग्यवश त्यस हेल्थ पोस्टको डाक्टर आफ्नो भ्याकेसनमा भएको हुँदा हामीले लासलाई त्यहाँदेखि 15 किलोमिटर पर टिकापुरमा लिएर गयौँ। टिकापुरमा पोस्टमार्टमको काम सकाएर सोही दिनको भोलिपल्ट लासलाई उही झुन्डिएको रुख नजिकैको कर्णालीको किनारमा सबै विधिहरू पुरा गरेर गाडिदियौँ। अब सबैजना पोस्टमार्टमको रिपोर्टको पर्खाइमा थिए। रिपोर्ट आएपछि बल्ल कुन तरिकाले अघि बढ्ने भनी सरसल्लाह गर्ने योजनामा थियौँ हामी पनि। रिपोर्ट आउन केही समय लाग्ने भएकोले त्यसको बीचबीचमा हामी पनि केही टोलीहरूलाई लिएर बेला बेला त्यो गाउँतिर सोधपुछ गर्न गइरहन्थ्यौँ, केही पत्ता लागि पो हाल्छ कि भनेर। सोधपुछको क्रममा एकजना त्यही गाउँको मान्छेले भने निकै अनौठो कुरा सुनाए हामीलाई। आफ्नो नाम विकास बताउने त्यो केटाले, सर त्यो केटीलाई गाडेको भोलिपल्ट म आफ्नो बाख्राहरू लिएर दिउँसोको 2-3 बजेतिर जङ्गलमा गएको थिएँ। दिउँसोको काम अलि मजाले लागेको भएर म एकछिन बाख्राहरूलाई त्यहीँ चढ्न छोडेर यसो खोलातिर जिउ भिजाएर आउनु पर्ला भनी 4:30 बजेतिरको समयमा खोलातर्फ अघि सरे। अरू बेला त वस्तुहरू चराउन थुप्रो मान्छेहरू यो जङ्गलमा आउँथे, तर त्यस दिन भने त्यहाँ कोही पनि थिएनन्। सायद त्यही हिजो भर्खर लास गाडेको भएर होला अरू कोही पनि नआएको चाहिँ लाग्दै थियो मलाई। म आफ्नो एक सुरले त्यो जङ्गलको बाटो हुँदै खोलातर्फ जाँदै थिएँ। त्यसरी जाँदै गर्दा मेरो पछि पछि केही बेरमा कुनै भारी कुरा घिस्रिँदै घिस्रिँदै आइरहेको चाहिँ सुने। सुरुमा त मैले खासै त्यस्तो वास्ता गरिनँ, तर त्यो आवाज मेरो निकै नजिकसम्म आइसकेको हुँदा भने मैले एकछिन अडिएर पछि फर्किएँ अरे, कतै बाख्राहरू मेरो पछि पछि त आउँदै छैनन् भनेर। तर त्यहाँ न त मेरा बाख्राहरू थिए न त अरू नै कुनै जनावरहरू। दिउँसो काम लागिरहेको समयमा भएको कारणले खासै त्यस्तो डर त थिएन मलाई, मात्र अलि अजिब चाहिँ लागिरहेको थियो। म त्यहाँ कर्णाली खोलाको छेउ नपुगुन्जेल बिचबिचमा त्यो आवाजले मलाई पछ्याइरहेको थियो। म त्यहाँ खोला छेउमा आइसकेपछि भने अब त्यो खोलाको आवाजले गर्दा पनि होला अरू केहीको आवाजहरूमा मेरो ध्यान नै गएन। म त्यहाँ खोलाको छेउको ढुङ्गामाथि बसेर यसो हातखुट्टाहरू भिजाउँदै निहुरिएर मुख धुन थालेँ। त्यसरी आँखा चिम्लिएर मुख धोइसकेर हातले मुख पुछ्दै खोलातिर हेर्दा त मैले त्यहाँ मेरो छाया सँगसँगै मेरो पछि अरू कोही मान्छे उभिएको छाया पनि देखेँ। म त एकछिन तर्सेर झन्डै ढुङ्गाबाट चिप्लेर खोलामा झरिन। त्यहाँ म बाहेक कोही पनि थिएन। म त्यहाँ एक्लै थिएँ सर, र मलाई जहाँसम्म लाग्छ त्यो बेलामा मलाई पक्कै त्यही बहिनीको आत्माले तर्साएको हुनुपर्छ। त्यो केटाको कुरा सुनिसकेपछि मेरो साथीले नि
हामीले नि दिनभरि सोधपुछ गरेर थाकेको भएर यसो आराम गर्न तेरो कुरा सुनेको हो हेर केटा। नत्र यो हावादारी कुराहरू गरेको केही मिनटमै तैँले मिठो दुलाई भेटिसक्थिस्। काम साम केही छैन, भाग यहाँबाट भनेर त्यसलाई त्यहाँबाट फर्काइदियो। यो गाउँठाउँतिर मान्छेहरू मरेर घाटसम्म पुर्याउन पाएको हुँदैन, उसको भूत पहिले नै निस्किसक्छ। कहिले बुद्धि आउने होला यिनीहरूको भन्दै हामी पनि त्यहाँबाट निस्किहाल्यौँ। केही समयपछि पोस्टमार्टमको रिपोर्ट पनि आयो, जसमा घटना आत्महत्या रहेको ठहरियो। प्रश्नहरू त धेरै थिए, तर हाम्रो यहाँ सबुत र प्रमाण नभएपछि आफ्नो सिनियरहरूको कमान्ड र यस्तै रिपोर्टहरूको आधारमा केसलाई बन्द गर्नुपर्ने अवस्था आइपर्छ। यो पनि बन्द हुन लागिसकेको केस। पीडित पक्षले प्रशासनमा निकै नै दबाब दिएको कारण बन्द हुन पाएन। यता पीडित पक्ष र प्रशासन बीचको माहौल बिग्रिँदै थियो र साथसाथै त्यो रिपोर्टमा आत्महत्या भनी आएपछिको मेरो रातहरू पनि। मैले मेरो 9 सालको कार्यकालमा थुप्रो मृतक शरीरहरू देखेको छु। अब हजुरहरूलाई सुन्दा अलि अप्ठ्यारो लाग्ला, तर मैले दुर्घटनामा छेद विच्छेद भएका लासहरू, भकभकी उम्लेको तेल खनाएर आफ्नै परिवारले हत्या गरेको लासहरूदेखि पुरै शरीर सडेर किरै किरा परेका लासहरूको समेत निकै नजिकबाट निहालेर अनुसन्धान गरेको छु। कतिपय अवस्थामा त त्यस्ता शवहरूलाई आफैले बोकेर शव वाहनसम्म राखेको पनि छु। हाम्रो यो प्रहरीको ड्युटीमा डर र घिन भन्ने भावनाको कुनै पनि ठाउँ हुँदैन। केसको फाइल बन्द हुन साथ यी भयावह दृश्यहरू पनि भुलिजान्थ्यौँ। अब 1-2वटा भए पो याद रहनु। यता एउटा फाइल बन्द हुन साथ उता अर्को फाइल सुरु भइहाल्थ्यो। तर यो 2018को केसको दृश्यलाई भने मैले कहिले भुल्न सकिनँ। पोस्टमार्टम रिपोर्ट आएको त्यो रात म आफ्नो घरमा थिएँ। खानपिन गरेर बिस्तारामा पल्टिँदै थिएँ। म बिस्तारामा पल्टिँदै मनमा अब जति नै प्रश्न भए नि के गर्नु छ र? पोस्टमार्टमको रिपोर्टले नै आत्महत्या भनिदिइसकेपछि अब केस बन्दै हुने त होला नि भनेर सोच्दै निदाउन खोजिरहँदा मेरो छेउमा मसँगै पल्टिरहेको मेरो 9 वर्षको छोरोले एक्कासी वाक्क वाक्क गर्न थाल्यो। म त घाँटीतिर के अड्काएछ कि के हो यसले जस्तो लागेर यसो मुख खोलेर हेर्नको लागि समाउन आँटेको त छोरो त आफ्नो मुख खुम्च्याउँदै भान्सामा भाँडा माझिरहेको आमा भएको ठाउँपट्टि पो भागेर गइहाल्यो। मैले यता बिस्ताराबाटै त्यहाँ छोरोले मुखतिर के अड्काएछ ए हेर त भन्दै म पनि भान्सा कोठापट्टि गइहालेँ। म त्यहाँ भान्सा कोठाको ढोकानेर पुग्दा छोरो त आमासँग लपक्क टाँसेर चुप्पो लागेर उभिरहेको थियो। त्यो देखेर यसले पनि बेला बेलामा चाहिँ पारा देखाउँछ बा, साथै लिएर गएन एकछिन त हिँडु त आमालाई काम गर्न दिँदै भनेर लिन गएको त म अलि नजिक पुग्न साथ छोरोले फेरि वाक्क वाक्क गर्न थाल्यो। अहिले पिटै भेट्लास् है तैँले भन्दै गर्दा ओहो छ्यानी केही कुल्चेर आउनुभयो तपाईँले, कस्तो गनाएको सिनो जत्तिकै भन्दै बुढीले नाक खुम्च्याउन थाले। बुढीको कुरा सुनेर मैले आफ्नो शरीरतिर केही लागेछ कि के हो भनेर सबैतिर चेक गरेँ, तर त्यस्तो केही कुराहरू भेटिनँ र अचम्मको कुरा त म आफैलाई भने त्यो गन्ध केही आइरहेको थिएन। मैले के गनाउँछ भन्छ है आमा छोरा, मलाई त खोइ त्यस्तो केही पनि गन्ध आएको छैन त भन्दा बुढीले एकदम गनाएको छ, हजुर गएर बरु नुहाएर आउनुहोस् त एकपटक भने। छोरो र बुढीकै लागि भए पनि म उति नै बेला बाथरुममा नुहाउन पसिहालेँ। बाथरुममा ढोका लगाएर जिउमा पानी हाल्न सुरु गर्न थालेपछि भने मैले नि हल्का हल्का गन्ध आएको चाल पाएँ, जुन छिनभरमै निकै तेज फैलिसकेको थियो बाथरुमभित्र। हुन त त्यो गन्ध जेको पनि हुन सक्थ्यो, तर मलाई त्यस समय खोइ किन हो त्यो गन्ध आएसँगै ती झुन्डिएर बितेको किशोरीको तस्बिर आँखा अघि जलजली आइरहेको थियो। सायद त्यही केसमा काम गरिरहेको भएर पो होला कि चाहिँ लाग्दै थियो मलाई। नुहाउँदै गरेको केही समयपछि भने त्यो गन्ध बिस्तारै बिस्तारै हराउँदै गयो र अब चाहिँ भयो होला कि भनेर यसो बाथरुमभित्र जिउहरू पुस्दै गर्नु र यता लोड सेडिङले गर्दा बत्ती पनि झ्याप्पै जानु एकै फेर भयो। म बाथरुमभित्र अँधेरोमा चिप्ली पो हालिन्छ कि भनेर बिस्तारै यसो टावलहरू बेर्दै गर्दा
मैले बाथरुमको बाहिरतिर केही कुरा घिस्रिँदै घिस्रिँदै गरेको छु। यो बच्चालाई अँधेरोमा के चल्दै बस्नु परेको होला नि। ए छोरो, अँधेरोमा बाहिर नचली बस्दा अहिले कहाँ गएर ठोकिन्छस् नि थाहा पाउँछस् भन्दै भित्रबाट कराए। मैले त्यसरी भित्रबाट कराउँदा समेत बाहिरको त्यो आवाज रोकिएन। अब चाहिँ भेटिस् है तैँले, म बाहिर निस्किँदैछु पर्खी भनेर टोयलेटको ढोका खोली बाहिर निस्किएको मात्र के थिएँ, बाहिरको त्यो अँधेरोमा मैले रातो रङको कोट लगाएर लत्रिरहेको कुनै केटीको लास ठिक मेरो आँखा अघि देखेँ। भर्खर नुहाएर बाहिर निस्किएको म एकैछिनमा हन्हन्ती ज्वरो आएको जस्तै भइहाल्यो नि। म त त्यहाँ मूर्ति उभिए चाहिँ ठिङ्ग अडिएँ। त्यतिकैमा मेरो बुढी भित्रबाट चार्जिङ बत्ती बाल्दै बाहिर निस्किएर अझै नुहाउन पुगेन हजुरलाई भन्दा पो झसङ्ग भए। त्यो अँधेरोमा देखिएको केटीलाई मैले चार्ज बत्तीको उज्यालोमा भने देखिनँ। बुढीले बल्ल हरायो गन्ध, खाना खाउन्जेल त त्यस्तो केही पनि थिएन, एक्कासी के भएको तपाईँको जिउमा भनी सोधे। मैले के थाहा है मलाई, छोरा कता गयो खोइ, त्यसलाई यस्तो अँधेरोमा बाहिरतिर नछोड भनेन मैले पहिला नै भन्दा बुढीले लौ छोरो त अघि निधाइसक्यो त भित्र, सुतिरहेछ त भित्रै, यत्तिकै कराउनुहुन्छ तपाईँ पनि भन्दै कोठाभित्र गए। जिन्दगीमा कस्ता कस्ता परिस्थितिहरूको प्रत्यक्ष सामना गर्नु पर्दाखेरि पनि नहिचकिचाएको म त्यस रात देखेको त्यो रातो रङको कोट र सुनिएको त्यो आवाजले गर्दा भने दिमाग नै खलबलाइदियो। म बिस्तारामा आएर पल्टिएको केही बेरमा छोरोले खुट्टा चढाएर अँगालो हाल्दा त्यो बाहिरबाट आएको आवाज छोराले गर्दा आएको थिएन भने के गर्दा चाहिरहेको थियो त? कतै त्यो गाउँमा भेटिएको केटो विकासले भनेको कुरा साँच्चै त होइन? यता केस झन्झन बढी जटिल बन्दै गइरहेको थियो। पुलिस प्रशासनले रिपोर्ट र अन्य घटनाको क्रियाकलाप हेर्दा सुसाइड भने तापनि पीडित पक्ष भने यो कुरा मान्न तयार हुनुहुन्थेन, जसले गर्दा अझै बढी अनुसन्धान गर्नको लागि घटनास्थलमा भेटिएको ब्लडका स्याम्पलहरू काठमाडौँमा पठाइयो। त्यहाँ अब यो केस कतै बलात्कार पछिको हत्या त होइन भन्ने आशंका सबैको मनमा छाउन थालिसकेको थियो। त्यो चर्को रूप लिँदै गरेको माहौलले स्याम्पलहरू काठमाडौँ पठाइसकेपछि भने केही साम्य भयो र हामीले नि पीडित परिवारहरूसँग भेटेर उहाँहरूलाई अब केही धैर्य राखिदिनुहोस् र हामीलाई पनि काम गर्न सहायता गर्नुहोस् भनेर अनुरोध गऱ्यौँ। ब्लड स्याम्पलहरूबाट केही न केही त पक्कै पत्ता लाग्छ भनेर सबैजना ढुक्क थियौँ। यता ब्लडको स्याम्पलको रिपोर्ट नआउन्जेलसम्म हामीहरू नि अन्य केसहरूको रोकिएको कामहरू गर्न थाल्यौँ। म पनि यता अरू कामहरूमा व्यस्त हुन थालिसकेको थिएँ, जसले गर्दा त्यो रातमा भएको घटनाहरू बिस्तारै बिस्तारै भुल्दै थिएँ। लगभग 2 महिनापछि 2019 जनवरीको महिनामा काठमाडौँदेखि ती पठाइएका स्याम्पलहरूको रिपोर्ट आइपुग्यो। त्यो रिपोर्टमा ब्लड स्याम्पलहरू कन्टामिनेटेड भइसकेको कारणले केही निष्कर्षमा आउन नसकिएको भनी उल्लेख गरिएको थियो। रिपोर्टको नतिजा बाहिर आउन साथ यताको माहौल फेरि तातिन थाल्यो। थुप्रो मान्छेहरूदेखि लिएर केही सामाजिक सङ्घ संस्थाहरूले समेत घटनास्थलबाट स्याम्पलहरू बटुल्न प्रहरी प्रशासनको लापरवाही रहेको भनी आरोपहरूको पहाड खसाल्न थाल्नुभयो। तनावको माहौल बढिरहेको हुँदा म छुट्टीको एक साँझ समयमै घरमा गई आराम गर्ने सोच बनाएको थिएँ। त्यस रात घरमा खाना खाइसकेर हल्का मदिरा पिउँदै सोफामा पल्टिरहेको थिएँ म। लोडसेडिङका कारण बत्ती पनि थिएन। बुढीले भान्साको काम गर्दै गरेको हुँदा चार्ज बत्ती पनि उतै कोठापट्टि थियो। म यता मदिरा पिउँदै गरेको हुँदा बुढीले छोरालाई पनि आफूसँगै उतै भान्सा कोठामै लिएर गएकी थिए। म यता एक्लै ग्लास भर्दै गर्दा लगभग त्यही 9 बज्न लागेको बेलातिर होला, बाहिरबाट छोरो जोर जोरले रुँदै कराउन थाल्यो। यसलाई अँधेरोमा बाहिरतिर नछोड भनेको होइन झन्, कहाँतिर ठोकाए फेरि भनेर कराउँदै म कोठा बाहिर निस्किएँ। कोठा बाहिर निस्किँदा उता भान्साबाट बुढी पनि चार्ज बत्ती बोकेर बाहिर निस्किए। हामी त्यहाँ बाहिर निस्किँदा छोरो त त्यो अँधेरो कुनापट्टि थरथरी काम्दै हातले मासतिर देखाउँदै पो रोइरहेको थियो।
मैले हत्त नपत्त छोरोलाई समातेर के भयो छोरा, कहाँ ठोकियो, खोइ खोइ भनेर जिउहरू छामछाम छुमछुम गर्दै गर्दा छोरो त एक कुरो मासतिर हेर्दै दिदी भन्दै घुक्क घुक्क गर्दै रुन पो थाल्यो। त्यो देख्दा भने मलाई निकै डर लाग्न सुरु भयो, किनभने छोरोले अहिले हेरिरहेको ठाउँ र मैले त्यस रात त्यो रातो कोट लगाएकी केटी देखेको ठाउँ एउटै थियो। छोरालाई बल्ल तल्ल सम्हालेर भित्र लिएर आयौँ। अब त्यस रात त्यसले के देख्यो कुन्नी, त्यसको हप्ता 10 दिनसम्म त एक्लै त्यो कोठा बाहिर निस्किँदा पनि निस्किएन। ती किशोरीको लासलाई तल झार्नेमा म पहिलो थिएँ। त्यो केसमा काम गरिरहेको समयमा बीचबीचमा मैले भोग्नु परेका कुराहरू कतै मेरो लागि केही सङ्केत त थिएन। आदरणीय श्रोताहरू, हजुरहरूलाई आजको घटना कस्तो लाग्यो? उहाँले धेरै कुराहरू खुलाउन त चाहनु भएन र पनि हामीलाई ती किशोरी झुन्डिएको रुखको तस्बिर भने पठाउनु भएको छ, जुन हजुरले अहिले स्क्रिनमा देख्न सक्नुहुनेछ। हजुरहरूको आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउनुहोला। हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यदि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, एपिसोड सुनिसकेपछि नुहाएर सुत्न चाहिँ नबिर्सिनु होला है। फेरि त्यो गन्ध। शुभरात्रि।